नमस्कार थाहा हट न्यूजमा स्वागत छ म सरद रिजाल सुरु गरौँ आजका मुख्य समाचार पछिल्लो 24 घण्टामा थपिए 2736 कोरोना संक्रमित 853 डिस्चार्ज नेकपा सचिवालयको बैठक बिहिबार बोलाउन ओलीलाई दाहालको प्रस्ताव बिना दर्ता सञ्चालित क्रसर उद्योग बन्द गर्ने सरकारको निर्णय नेपाल भारत सम्बन्ध सुधार्न उच्च स्तरीय भ्रमणको तयारी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारले जनताको जीवदनको सुरक्षा गर्न नसकेको आरोप तिहारपछि कोरोना नभएका ठाउँमा विद्यालय खोल्दैछ सरकार विप्लव समूहको नाममा व्यवसायहरूलाई धम्क्याएर 3 करोड माग्ने पक्राउ नागढुङ्गाबाट 94 थान मोबाइल बरामद म्यानपार कम्पनीको सिन्डिकेट छानबिन गर्न सरकारलाई संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन एकै दिन 3400 घट्यो सुनको मूल्य उल्सन कप फुटबलमा नेपाल उपविजेता अरबपति पेट्रिसद्वारा काफ फुटबलको अध्यक्षमा उम्मेदवारी युद्ध अन्त्य गर्ने अर्मेनिया र अजरबैजान बीच सम्झौता भारतको बिहारमा 243 सिटका लागि भएको 3 चरणको चुनावको मतगणना जारी अब समाचार विस्तारमा पछिल्लो 24 घण्टामा नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार मङ्गलबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 1,79,760 पुगेको छ यसै गरी पछिल्लो 24 घण्टामा कोरोनामुक्त भएर 853 जना डिस्चार्ज भएका छन् नेपालमा हालसम्म कोरोनामुक्त हुनेको सङ्ख्या 1,60,570 जना पुगेको छ यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको सङ्ख्या 38,035 पुगेको छ त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,148 पुगेको छ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सचिवालयको बैठक बोलाउन अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन् मङ्गलबार दिउँसो ओलीलाई भेटेर दाहालले बिहिबार बैठक बोलाउने विषयमा सहमतिका साथ आग्रह गरेका थिए तर बैठकका लागि ओली सहमत भइ नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए प्रधानमन्त्री ओलीलाई भेटेपछि पार्टी मुख्यालय धुम्बारैमा बसेको सचिवालयका बहुमत सदस्यको बैठकमा ओलीसँगको भेटबारे दाहालले ब्रिफिङ गरेका थिए यसअघि कार्तिक 21 सचिवालयका बहुमत सदस्यको अनौपचारिक बैठक धुम्बारैमा बसेको थियो उक्त बैठकमा औपचारिक बैठकको सहमतिका लागि अध्यक्ष ओलीलाई लिखित पत्रसहित सामूहिक भेटेर आग्रह गर्ने निर्णय भएको थियो अवैध रूपमा सञ्चालन भइरहेका क्रसर उद्योगको अनुगमन गरी तत्काल बन्द गराउन गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारी सिडिओलाई निर्देशन दिएको छ नदीजन्य पदार्थको उत्खनन सङ्कलन उपयोग बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धमा मङ्गलबार गृह मन्त्रालयमा बसेको बैठकले क्रसर उद्योगको अनुगमन प्रभावकारी बनाउने निर्णय गरेको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिए गृहमन्त्री रामबहादुर थापा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत मन्त्रालयका सचिव र पदाधिकारी सहभागी बैठकले क्रसर उद्योगको अनुगमन गरी अध्यावधिक विवरण गृह मन्त्रालयमा पठाउन समेत निर्देशन दिएको छ सीमा विवादका कारण चिसिएको नेपाल भारत सम्बन्धमा सुधारको पहल हुन थालेको छ परराष्ट्र मन्त्री प्रदीप गेवाली र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले दुई देशबीचको सम्बन्धमा सुधार ल्याउन सक्रियता देखाएका हुन् सोही अनुसार भारतबाट नेपालमा उच्च स्तरीय भ्रमण हुने भएको छ सुरुमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला त्यसपछि विदेश मन्त्री जयशङ्कर र त्यस लगत्तै भारतका रक्षा मन्त्री राजनाथ सिंह वा गृहमन्त्री अमित शाहमध्ये कोही एक नेपाल आउने तयारी भइरहेको छ सीमा विवाद समाधानका लागि भारतले कुनै चासो नदेखाएको आरोप लागिरहेका बेला भारतले नेपालमै आएर त्यस विषयमा कुराकानी गर्ने तयारी गरेको छ यी भ्रमणहरूले सीमा विवादलाई समाधान गर्ने बताइएको छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारले जनताको जीवधनको सुरक्षा गर्न नसकेको आरोप लगाएका छन् पार्टी निकट युवा सङ्घले मङ्गलबार जनकपुर धाममा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा उनले मुलुकले कोरोना महामारी झेलिरहेको समयमा सरकारको मुख्य कर्तव्य जनताको ज्यानको सुरक्षा हुनुपर्नेमा
सरकार त्यसबाट विमुख भएको बताए। जनताप्रति ध्यान दिनुपर्नेमा सरकार अन्य चलखेलमा लागेको बताउँदै अध्यक्ष यादवले यो मुलुकका लागि दुर्भाग्य रहेको बताए। संघीय सरकार संघीयता र गणतन्त्र समाप्त पार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै उनले संविधानले अपरिवर्तनीय रूपमा राखेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सरकारले चुनौती दिने प्रयास गरेको बताएका छन्। सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड कडाइका साथ पालना गरेर विद्यालय खोल्ने गृह कार्य गरेको छ। कोरोना संक्रमित नभएको र संक्रमणको जोखिम नरहेका क्षेत्रमा विद्यालय खोल्ने तयारी गरिएको हो। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कसरी विद्यालय सञ्चालन गर्न सकिन्छ भन्नेबारे कार्य ढाँचा निर्माण गर्दैछ। तिहारसम्म विद्यालय खोल्ने कार्य ढाँचा बनाइसक्ने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। मन्त्रालयले बनाउने कार्य ढाँचामा कसरी विद्यालय खोल्ने र पठन पाठन जोखिमरहित हुने गरी सञ्चालन गर्ने भन्नेबारे केही मापदण्ड पनि समावेश गरिनेछ। सरकारले गत चैत्रदेखि विद्यालय खोलेको छैन। काठमाडौँका व्यवसायीहरूलाई विप्लव समूहको नाममा धम्क्याएर 3 करोड माग्ने 4 जना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले उपत्यकाको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोटका 33 वर्षीय बिन्तोष सिलवाल सुनार, रामेछापका 31 वर्षीय रामदल श्रेष्ठ, काभ्रेका 52 वर्षीय तीर्थमान तामाङ र चितवनका 42 वर्षीय नन्दुराज आचार्य रहेका छन्। उनीहरूलाई महाशाखाको टोलीले सोमबार नै पक्राउ गरेको हो। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक ईश्वर कार्कीका अनुसार उनीहरूले काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानका व्यवसायीहरूलाई फोन गरी धम्क्याएको, उनीहरूले आफूहरू नेकपा विप्लव समूहको पूर्व जिल्ला सेक्रेटरी र कार्यकर्ता हुँ भनेर चिनाएको र त्यसरी चिनाएपछि उनीहरूले 3 करोड चन्दा मागेको र नदिएमा भौतिक कारवाहीको धम्की समेत दिने गरेको प्रहरी उपरीक्षक कार्कीले बताएका छन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले काठमाडौँ चन्द्रागिरी 2 नागढुङ्गा स्थित चेक पोइन्टबाट बिल तथा कागजात नभएको मोबाइल बरामद गरेको छ। प्रहरी निरीक्षक हेमन्त विक्रम थापाको कमानमा खटिएको प्रहरी टोलीले छुट्टा छुट्टै चेक गर्ने क्रममा 94 थान मोबाइल बरामद गरेको हो। 8A ड्युल मोबाइल 6 वटा, रेडमी 23 वटा, नोट 9 मोबाइल 4 वटा, रियलमी मोबाइल 22 वटा लगायत कुल गरी 56 वटा मोबाइल बरामद गरिएको हो। चितवनबाट काठमाडौँ आएको 23X3106 नम्बरको यात्रुवाहक हाइस रोकेर खानतलासी गर्दा छतमा कार्टुन बाकसभित्र बिल नभएको 56 थान मोबाइल फेला परेको महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख घनश्याम श्रेष्ठले बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कतार रोजगारीमा म्यान पावर कम्पनीहरूको सिन्डिकेटबारे छानबिन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। नेपालबाट कतारमा श्रमिक पठाउन सीमित म्यान पावर कम्पनीहरूले सङ्गठित रूपमा एकाधिकार कायम गर्न खोजेको भन्दै उजुरी परेपछि समितिको सोमबार बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। यसअघि केही म्यान पावर व्यवसायीहरूले सङ्गठित रूपमा एकाधिकार कायम गर्न खोजेको भन्दै विभिन्न 17 म्यान पावर विरुद्ध उजुरी दिएका थिए। ती 17 कम्पनीले कतारमा एकलौटी रूपमा नेपाली कामदार पठाउने गरेको भन्दै व्यवसायीहरूले आपत्ति जनाएका थिए। पछिल्लो समय कतार वैदेशिक रोजगारीका लागि अधिकांश नेपाली कामदारको प्रमुख रोजाइ बन्ने गरेको छ। मङ्गलबार सुनको मूल्य एकै दिन प्रति तोला 3,400 घटेको छ। सोमबार सुन 98,200 कारोबार भएको थियो। आज चाँदीको मूल्य 1,215 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यो अघिल्लो दिनको भन्दा तोलामा 70 रुपियाँले घटेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,881 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दक्षिण कोरियामा आयोजना भएको उल्सन अन्तर्राष्ट्रिय माइग्रेन्ट कप फुटबल प्रतियोगितामा नेपाल उपविजेता बनेको छ। उल्सन माइग्रेन्ट सेन्टरले आयोजना गरेको प्रतियोगितामा नेपाल फुटबल महासङ्घ दक्षिण कोरिया उपविजेता बनेको हो। उपविजेता बनेसँगै नेपालले 5,00,000 कोरियन वोन प्राप्त गरेको छ। प्रतियोगिताको उपाधि भने भियतनामले जितेको छ। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको थियो। दक्षिण अफ्रिकाका धनाढ्य पेट्रिस मोटापेले कन्फेडरेसन अफ अफ्रिकन फुटबल काफको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। 58 वर्षीय धनाढ्य मोटापेले सोमबार उम्मेदवारी घोषणा गरेका हुन्।
मोटापे अफ्रिकाका सर्वाधिक धनीको सूचीमा 10 औं स्थानमा रहेका छन्। फोर्ब्सको सूची अनुसार उनको सम्पत्ति 2.4 बिलियन अमेरिकी डलर रहेको छ। यसअघि आइभरी कोस्टका ज्याकिस अनुमाले अध्यक्षको उम्मेदवारी घोषणा गरेका थिए। काफको नयाँ अध्यक्ष चयनका लागि निर्वाचन आगामी मार्चमा मोरक्कोमा हुनेछ। नार्गोना काराबाखमा भइरहेको युद्ध अन्त्यका लागि आर्मेनिया र अजरबैजानले सम्झौता गरेका छन्। रुसको रोभरमा मङ्गलबार दुई देशले युद्ध अन्त्य गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यो सँगै क्षेत्रमा झन्डै 2000 शान्ति सैनिक खटिएका छन्। सन् 1994 आर्मेनियाको आदिवासी समुदायको नियन्त्रणमा रहेको यस क्षेत्रलाई दुवै देशले आफ्नो क्षेत्रको रूपमा दावी गर्दै आएका छन्। यस भूमिलाई आफ्नो दावी गर्दै दुई देशका बिचमा भएको भिडन्तका क्रममा अहिलेसम्म 30,000 भन्दा बढीको मृत्यु भइसकेको छ। पछिल्लो समय गत सेप्टेम्बर 27 तारिकदेखि फेरि युद्ध चर्किएको थियो। यस क्षेत्रमा बेला बेलामा शान्त हुने र बेला बेलामा युद्ध चर्किने हुँदै आएको छ। भारतको बिहारमा 243 सिटका लागि भएको 3 चरणको चुनावको मतगणना जारी रहेको छ। पछिल्लो मतगणना अनुसार भारतीय जनता पार्टीको गठबन्धन अगाडि रहेको छ भने बिहानदेखि अगाडि रहेको आरजेडीको गठबन्धन अहिले पछाडि परेको छ। यसबेला गठबन्धन 133 सिट लिएर अगाडि बढिरहेको छ भने महागठबन्धन 900 सिट लिएर अघि बढिरहेको छ। भारतीय जनता पार्टीले 70 सिटमा लिड गरिरहेको छ भने आरजेडी 65, जेएनयु 51 र भारतीय काङ्ग्रेस 19 सिटमा लिड गरिरहेको छ। महागठबन्धनको तर्फबाट चुनाव लडेका लालू प्रसाद यादवका छोरा तेजस्वी यादवलाई अग्रिम मुख्यमन्त्री समेत घोषणा गरिसकिएको थियो। उनी बिहारको सबभन्दा कान्छो मुख्यमन्त्री बन्दैछन् भने बिहारमा एक खालको चर्चा पनि सुरु भइसकेको थियो र बधाई आदान प्रदान भइरहेको थियो। तर अहिले परिस्थिति पुनः बदली चौथो पटक बिहारको मुख्यमन्त्रीमा नीतिश कुमार नै आउने लगभग पक्का पक्की देखिएको छ। हस् त थाहा हट न्युजबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।